दशक अगाडिसम्म आम नेपाली जनताको खाद्य सुरक्षा र पोषणको एउटा प्रमुख स्रोतका रूपमा यो कोदो रहेको थियो। म आफैले सानोमा कोदो रोपेको पनि छु, कोदोको धेरै प्रकारहरू खाएको पनि छु, तर अहिले चाहिँ क्रमशः त्यो घट्दै गएको छ। त्यसलाई फेरि हामीले जुन पुनर्स्थापना गर्न खोज्दैछौँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। समाजमा खानपानको बारेमा जुन खालको परिवर्तन आयो यस बिचमा, जुन खानपानले स्वास्थ्यको निम्ति लाभभन्दा हानि बढी गर्यो, त्यसबाट क्रमशः समाज पुनः प्राकृतिक कृषितर्फ र प्राकृतिक खानपानतर्फ अगाडि बढ्ने जुन खालको व्यवहार सुरु गर्न थालेका छौँ त्यस धेरै सकारात्मक छ भन्ने मलाई लाग्छ, र यस्ता कार्यक्रमहरूले त्यसका निम्ति धेरै ठुलो योगदान गर्न सक्छ। त्यस खालको कार्यक्रम जुन आयोजना भएको छ यसको ठुलो महत्त्व छ भन्ने मलाई लाग्छ, र यसका निम्ति म फेरि पनि भारतीय सरकारलाई, नेपाल स्थित भारतीय राजदूतावासलाई, नेपाल सरकारको तर्फबाट, नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले जुन खालको कुपोषण बाट हामी पीडित भइरहेका छौँ, अथवा हाम्रा नयाँ पिँढीका हाम्रा सन्तानहरू भनौँ जुन हिसाबले कुपोषणले ग्रस्त भएको पाइन्छ, त्यसका निम्ति यो कोदोलाई प्रवर्धन गर्न सक्यौँ भने, कोदोलाई एउटा मुख्य खानाको रूपमा प्रयोग गर्न सक्यौँ भने लाभदायक हुन्छ भन्ने कुरा केही दिन अगाडि यहाँ दुईजना साथीहरूले जुन चर्चा गर्नुभएको छ त्यसबाट पनि स्पष्ट हुन्छ। नेपालको भौगोलिक हिसाबले पनि नेपालको पहाडी क्षेत्र कोदो उत्पादनको निम्ति अत्यन्त उर्वर छ। हामीले खाद्यान्न उत्पादनको वृद्धिको जुन अभियान सुरु गर्ने भनेका छौँ त्यसका निम्ति एउटा महत्त्वपूर्ण क्षेत्र यो कोदो पनि हुनसक्छ, जसलाई हामीले मकै बारीभित्र लगाउन सक्छौँ, एकैचोटि मकै र कोदो सँगसँगै लगाउन सक्छौँ। त्यस हिसाबले पनि यो एउटा महत्त्वपूर्ण खेतीको रूपमा हामीले विकास गर्न सक्छौँ, गर्नुपर्ने पनि छ। त्यसैले गर्दाखेरि म चाहिँ यो जलवायु परिवर्तनको क्षेत्रमा आएको विश्वव्यापी रूपमा जुन खालको परिवर्तन आएको छ त्यसले दिगो खाद्य उत्पादनका लागि जुन खतरा उत्पन्न गरेको छ यसमा पनि हामीले कोदोलाई अलिकति प्रवर्धन गर्न सक्यो भने फाइदा हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो अहिले एउटा मुख्य समस्याको रूपमा बाँदरले खेती नष्ट गरिदिने जुन खालको समस्या छ त्यसमा थोरै यो कोदोलाई चाहिँ अलिकति, यद्यपि बाँदरले यसलाई नष्ट त गर्छ तर पनि जसरी मकै खान्छ त्यस हिसाबले बाँदरले खाँदैन, त्यस हिसाबले चाहिँ हामीले यो कोदोलाई चाहिँ अलिकति बढाएर लिएर जान सक्यौँ भने फाइदा हुन्छ भन्ने मलाई लाग्छ। यस हिसाबले पनि यो खाल यो जुन कार्यक्रम यो आयोजना गरिएको छ र यसलाई चाहिँ यो प्रवर्धन गर्ने जुन खालको काम गरिँदैछ यसको महत्त्व छ, र यसमा हामी सक्रियता साथ लाग्नुपर्ने आवश्यकता छ भन्ने